बुहारी म थाप्छु तिमी हाल त ल यति गरेपछि त काम त सकिहाल्यो नि काकी काकी बाबु त मलाई छोडेर जान सक्दैनस् तेरो बिहे गराइदिन्छु बाबु म उठ्न बाबु उठ्न बाबु कल्पनाजी आफूले आफूलाई सम्हाल्नुहोस् सर मेरो भाइ आफै मरेको होइन ऊ यसरी मरिखाने मान्छे होइन उसलाई कसैले मारिदिएको हो सर र म त्यो मान्छेलाई पनि चिन्छु तपाईँको भाइलाई कसरी पनि मारेको होइन यो पोस्टमार्टमको रिपोर्टमा तपाईँको भाइको ब्लडमा विषको ट्रेसेस मिलेको छ यदि कसैले सही टाइममा देखेर उसलाई हस्पिटल लगेको भए आज तपाईँको भाइ जिउँदो हुन्थ्यो आज उहाँले सुसाइड गर्नुभएको छ सर यो सब कसरी भएको म देखाउँछु यो के गर्दै हुनुहुन्छ तपाईँ यसले नै हो मेरो भाइलाई मारेको यसको सासु बुहारीले मेरो भाइलाई नउदो आरोप लाएर मर्ने बाध्य बनाएको उनीहरूले म छोड्दिन होइन छोडिदिनुहोस् तपाईँहरू यहाँबाट जानुहोस् उहाँलाई झन् सम्हाल्न गाह्रो भइरहेको छ तपाईँहरू यहाँबाट जानुहोस् दिदी आफूले सम्हाल्नुहोस् के हुनु थियो भइ त गयो आफूले सम्हाल्नु दिदी मेरो भाइ स्मृति सन्चै छस् भाउजूको फोन अर्जु भाउजू भाउजू के भयो आमा हाम्रो साथ रहनु भएन बाबु हामीलाई सत्यको लागि छोडेर जानुभयो तपाईँ कहाँ हुनुहुन्छ बाबु आमा उठ्नु न आमा उठ्नु न काकी उठ्नु न आमा यो तपाईँले के गर्नु काकी तपाईँलाई घाँस काट्न नजान्छ भनिरहेको थियो नि आमा बाबु हेर न अब घाँस काट छोडेर भित्र जानुभएको थियो खस्नु भएछ काकी उठ्नु न उहाँको भिडबाट कसरी मृत्यु भएको होइन उहाँलाई कसैले मारेको मारेको उहाँको नजिकबाट यो झुम्का पनि भेटिएको छ झुम्का तपाईँको आमाको मर्डर भएको रहेछ पोस्टमार्टम रिपोर्टले त्यही भन्छ तपाईँहरूलाई कोही माथि शङ्का छ मलाई थाहा छ मेरो आमालाई कसले मारेको भनेर सर यो झुम्का त्यो कल्पनाको हो यो साँच्ची नै त्यसले बदला लिनको लागि गरेको आमालाई दोष लाउँदै थियो आफ्नो भाइलाई मार्यो भनेर यो सब त्यसले नै हो तपाईँलाई पुरा विश्वास छ यो कल्पना जीकै हो भनेर मलाई पुरा विश्वास छ सर यो काम त्यसले नै गरेको हो कल्पनाजी ओ कल्पनाजी ए सर के कामले आउनुभयो होला के गर्दै हुनुहुन्थ्यो ए म बाहिरतिर निस्किउँ भनेको सर झुम्का खोज्दै थिएँ झुम्का यो तपाईँको झुम्का हो र मेरो झुम्का त हुन्छ सर यो कहाँ भेट्टाउनु पाउनु कसरी पारुको सासुआमाको लाससँग भेटेको थियो लास आखिर तँलाई के मिल्यो मेरो आमालाई किन मानिस् तैँले भन् तँलाई के मिल्यो अब मलाई पनि मार तेरो आमा मरी तेरो सासू जसले गर्दा मरेको भए पनि मेरो भाइको बदला चाहिँ नि पुरा भयो ल ठिक छ तपाईँ मसँग पुलिस स्टेसन हिँड्नुहोस् म किन जानु यसको सासू मैले गर्दा मरेकै होइन सबै कुरा क्लियर भइसक्यो छ तपाईँले नै उसलाई मारेको तँलाई यस्तो सजाय दिन्छु तैँले त्यो सजाय जिन्दगी भर तैँले याद राख्छस् हेर्छु मैले तैँले के नै गर्न सक्दो रहेछस् भनेर न तैँले मेरो बुढालाई चिन्छस् न तैँले मेरो पावर कहाँदेखि कहाँसम्म छ भन्ने थाहा केही गर्न तपाईँ मसँग सक्दैन हिँड्नुहोस् नत्र म सबै पुलिस टोलीलाई बोलाउँछु हिँड्नुहोस्
समीर हेर सबै कुरा ठिक हुन्छ कति दुखी हुन्छस् त आखिर काकीको के नै गल्ती थियो र बिचारा त्यो कान्छा आफ्नो आमाको अन्तिम संस्कारमा पनि आउन सकेन। हेर समीर मान्छे जन्मिनी भनेकै मर्नलाई त हो नि होइन र? अब तैँले त्यो सबै कुरा एउटा सपना सोचेर भुल्दे। जसरी म अघि बढेछु त पनि त्यसरी नै अगाडि बढ्नुपर्छ। स्मृति मैले तेरो साथ पहिला जे पनि गरेँ तैँले चित्त त दुखाएको छैनस् नि? कहाँ दुखाउनु, मैले बुझिसकेँ समीर। माया एकतर्फी कहिले पनि पुरा हुँदैन। एकतर्फी मायाको त कुनै टुङ्गै हुँदैन। अनि मैले तँलाई माया गर्नुमा मेरो कुनै गल्ती छैन र तैँले मलाई माया नगर्नुमा तेरो पनि कुनै गल्ती छैन, बुझिस्? ए बरु साँच्चै सुन्न, मेरो एकदम एउटा खुसी खबर भन्न छ कि तँलाई। मेरो अब छिट्टै बिहा हुँदैछ। बिहे? कोसँग? सायद मलाई एकदम माया गर्ने मान्छेसँग। मैले तँलाई अस्ति नै भनेको थिएँ नि घरमा माग्न आएको छन् युकेको लाउरे रे भनेर, हो उसैसँग। अब चाँडै बिहा गरेर म युके जाँदैछु। त खुसी त छस् नि? खुसी? त खुसी छस् नि म बिना? हो म त्यसैमा खुसी छु। ल यो सेन्टिमेन्टल डायलग अब छोड्दै हेर। त चाहिँ आफूले सम्हाल, म चाहिँ यहाँबाट गएँ। कान्छा आफूले आफूलाई सम्हाल्नुहोस्। आमा नभएर के भयो त? म छु नि तपाईँको साथमा। म कस्तो अभागी छोरा होला, आफ्नो बुवालाई त बचाउन सकिनँ। आफ्नो आमाको अन्तिम दाह संस्कारमा धरि आफ्नो भाइ धिक्कार छ। कान्छा सबै समय र परिस्थितिको खेल त रहेछ। त्यो कल्पना अझै पनि जेलबाट निस्केको छैन। म यो मुद्दा जसरी पनि जितेरै छाड्छु। कान्छा म अहिले एकछिनमा फोन गर्छु है। आफ्नो ख्याल गर। अब तपाईँको र मेरो बिचमा कोही पनि आउँदै छैन। सिर्फ तिमी अनि म। आज हाम्रो प्रेमको जित भएको छ पारु। बुहारी ए हजुर, ल म त निस्किएँ के अरे। अब यताउति काम पनि हेरिदिनु। अनि त्यो भैँसीको घाँस सकेछ के अरे, त्यो घाँस पनि हालिदिनु है। ए हुन्छ, पुगेपछि फोन गर्नु न है। ल ल ल म चाहिँ लागेको अब। ए हुन्छ हुन्छ। भन। अनि गयो तिम्रो सासू आमा? ठ्याक्क टाइमिङमै फोन गरेछौ। भर्खरै गएको छ त्यो बुढी। अनि के छ त विचार? बेलुका आउने होला नि? तिमीले बोलाउने अनि म नआउने त्यस्तो पनि हुन्छ? अनि सुन त, तिमीलाई एउटा खुसीको कुरा भन्नु छ। अझै सायद म प्रेग्नेन्ट छु होला। अब हाम्रो मायाको चिनो छिट्टै आउँदैछ। साँच्चै? भनेपछि म बेलुका त स्योर आउँछु। थ्याङ्क यू सो मच पारु यो खुसीको लागि। हस् बेलुका चाहिँ आउनु है त्यहाँ फेरि जसरी नि। ल राखिदिएको अहिले। वाह, मैले सब सुनिसकेँ। त म भन्दा नि खतरा खेलिरहेछस् त। तेरो बुढामा खाडीमा सकि नसके पैसा कमाएको छ, तर त भने तेरो यो कुरा कसैले पत्याउँदैन, बुझिस्? मसँग भिडियो छ। नाइ म यो भिडियो सबै ठाउँमा भाइरल गरिदिन्छु। तेरो चर्तीकला सबैले हेर्नेछ। आखिर त के चाहन्छस्? तसँग वान नाइट। यदि तँ यो भिडियो डिलिट भएको हेर्न चाहन्छस् भने मसँग एक रात बस्नुपर्छ। ठिक छ, आज आमा घर पनि हुनुहुन्न 9 बजेपछि। ल म आउनेछु। एकछिन है। हो ए साँच्ची मैले त दुधमा त विष पो मिसाएको थिएँ। कस्तो बिर्सेछु है। त मसँग वान नाइट मलाई ब्ल्याकमेल गर्न खोजे होइन तैँले? गुड बाई।
हेलो अजय मैले काम पुरा गरिसकेँ लास्ट चाहिँ ठिकाना गर्न आऊ सरी मैले तिमीलाई माने पारु तिमीले हाम्रो प्रेमको लागि आफ्नो सासू आमालाई समेत छोडेन है उसलाई पनि मैले मेरो सासू आमालाई मार्न मन त लाग्थेन तर के गर्नु हाम्रो मायाको लागि मारिदिए लौ एटिएम तिमीलाई कति चाहिन्छ पैसा त्यति नै निकाल है अनि मलाई तिमीले यसरी बेला बेला पैसा दिइराख्छौ तिम्रो बुढालाई तिम्रो सासू आमालाई थाहा हुँदैन भने तिमी ढुक्क बस न विदेशबाट आएको पैसा सिधै मेरो खातामा आउँछ अनि कसले चेक गर्छ न मेरो खाता अनि मेरो प्यारी भुन्टुको खबर के छ एकदमै ठिक छ अनि थाहा छ बेला बेलामा त किक पनि हानिरहेको हुन्छ अनि बिचरा त्यो कल्पनाको भाइ खुब हामीलाई ब्ल्याकमेल गरेको थियो नि हामीले त्यसलाई मारेको पनि एकदमै ठिक गरेछौँ कि है यो सब के हो मैले तँलाई सोचेको पनि थिएन त यस्तो घटिया निस्किन्छस् भनेर तैँले मेरो छोराले कमाएको पैसा यो केटालाई दिन्छस् अझ त मान्छे पनि मार्ने भएछ होइन छी त्यति मात्रै कहाँ हो र आमा उसको पेटमा हाम्रो मायाको चिनो पनि हुर्किरहेको छ तिमीहरूको यो सत्यता म सबैलाई भनेर नै छाड्छु अनि तँलाई म कहिले पनि माफ गर्ने छैन माफ गर्न त पहिले त बाँच्न पर्यो नि बुढिया त गयो जस्तो छ हेर्नु यसलाई अब म नाउन्जेल नि यो लासलाई यत्तिकै राख मैले जानेछु के गर्न पर्ने हो छिट्टो आऊ है ए माथि आइपुग्यो ए ल ल ल त्यहीँ बसिराख म लिन आइहालेँ है त ल ल ल बिचरा सासू आमा बेकारमा ज्यान गुमाउनु पर्यो बरु पारु अब हामी यसरी यहाँ धेरै दिन बस्नु हुँदैन अब हामी अन्त्य गएर हाम्रो नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ बुझ्यौ केही दिन अझै कुरा अझै म यता सबै मिलाउँछु अनि त्यसपछि हामी जानुपर्छ हजुर दाइ ए हस् हस् हुन्छ हामी 5 मिनटमा आउँछौँ है त हस् छिटो गर न अरू कसैले देख्यो भने ज्याउ हुन्छ अनि चाबी लाउनु पर्दैन पर्दैन त्यतिकै ढोकामा त ढ्यापो गर्दै हुन्छ अनि तिमी कति आत्या भने जसै हामी गइन्छ त अनि अब त्यसै हामी सधैँको लागि एक हुँदै नै छौँ किन डरेर भने फाइनली हाम्रो सपना हाम्रो माया अब पुरा हुँदैछ है म त एकदमै खुसी छु अब खुसी नै छ भने हामी सधैँ यसरी टाँसेरै बसिराख्नु हुँदैन अब जाने न अनि फेरि अरू कसैले देख्छ नि नै म त यतिकै तिम्रो अङ्गालामा टाँसेर कान्छा तपाईँ पारु कहाँ जानु लाग्यो तिमी अनि उहाँ चाहिँ को ए मेरो दाइ धर्म दाइ मैले भन्नु आँटेको थिएँ अब मेरो दाइ अनि हेर्नु न दाइको आमाको के अचानक बिराम हुनुभएछ त्यही भएर हस्पिटल जान लागेको होइन दाइ भाउजू अचम्म लाग्यो होला तपाईँलाई यसलाई त भनिन्छ नि सरप्राइज होइन त कान्छा तर भाउजू तपाईँको यो धर्म दाइले चाहिँ मैले अहिलेसम्म कहीँ पनि देखेको थिएन ए बाबु धर्म दाइ बनाएको त बल्ल 1 महिना भएको छ ए तपाईँ खुसी त हुनुहुन्छ नि यो सरप्राइज देखेर एकदमै खुसी छु तर तपाईँको निधारबाट पसिना छुटिरहेछ ए ओ साँच्ची अचानक दिएको सरप्राइजले गर्दा होला होइन त कान्छा त्यही हो चुप बन्द गर तेरो नाटक
तेरो हरेक नाटक थाहा छ मलाई र यो तेरो धर्मदाय हो कि के हो राम्रो सचिरहेछु मैले। कान्छा यो तपाईँ के भन्दै हुनुहुन्छ? चुप! आखिर मेरो आमाले तेरो के बिगार्नु भयो भन् त? तँलाई कहिले माया गर्नुभएको थिएन? तँलाई मैले कहिले के कुराको कमी गरेको थिएँ? मेरो आमालाई किन मारिस् तैँले? तँ यति घटिया निच होलास् भनेर मैले सपनामा पनि सोचेको थिइनँ। अचम्म लाग्यो होइन र भाउजू तपाईँलाई? कसरी थाहा भयो भनेर कसरी यहाँ कान्छा अचानक आइपुग्यो? तपाईँ दुईजनाको प्लान, तपाईँ दुईजनाको कुरा मैले सबै सुनिसकेको थिएँ। बिचरा सासुआमा बेकारमा ज्यान गुमाउनु पर्यो। बरु पारु अब हामी यसरी यहाँ धेरै दिन बस्नु हुँदैन। अब हामी अन्त्य गएर हाम्रो नयाँ जिन्दगी सुरुवात गर्नुपर्छ, बुझ्यौ? केही दिन अझै कुरा अझै म यता सबै मिलाउँछु अनि त्यसपछि हामी जानुपर्छ। आखिर किन भाउजू किन मार्नुभयो काकीलाई? काकीले तपाईँलाई बुहारी होइन छोरी सम्मान माया गरेर घरमा राखेको थियो अनि यो तपाईँको लागि तपाईँको खुसीको लागि भनेर आफ्नो रगत पसिना बगाएर विदेशमा मेहनत गरिरहेको थियो। तर तपाईँले धोका दिनुभयो। तपाईँले काकीलाई नै मारिदिनु भयो। त्यही पनि सिर्फ यो केटाको लागि। तपाईँलाई के लाग्छ झुट र अपराध लुकाएर तपाईँहरू आनन्दको जिन्दगी बिताउनुहुन्छ? सत्यता त आखिर एक दिन आउनु नै थियो। ढिलो चाँडोको कुरा मात्र थियो। अब भोग्नुहोस् आफ्नो पापको भारी। सर लैजानुहोस् यो हत्याराहरूलाई। पारु तपाईँको सबै खेल समाप्त भएको छ। तपाईँको खिलाफ सबै प्रमाण भेटिएको छ र तपाईँले जुन काम गर्नुभएको छ नि त्यसको लागि तपाईँलाई जन्म कैद हुन्छ।